पाल्पाको निस्तीमा यो अग्लो खम्बामा हावाको वेगमा पंखा घुमिरहेको छ। पंखा जति घुम्यो त्यति फाइदा, किनकि यसबाट बिजुली उत्पादन भइरहेको छ। 2.5 वर्ष अघिदेखि सुरु भएको योजना सम्पन्नपछि विद्युत सेवा पाएसँगै स्थानीयहरू खुसी भएका छन्। मेसिन यताउति चलाउन पाइया छ। पहिला आरीले काट्नु पर्थ्यो भने अहिले चाहिँ मेसिनले सरासर भइरहेको छ। आयोजनाले निस्ती 4 का 4 वटा टोल, 3 वटा विद्यालय, गाउँपालिकाको कार्यालय सहित विषयगत शाखा, वडा कार्यालय, प्रहरी चौकीमा विद्युत वितरण गरिएको छ। हावाबाट विद्युत उत्पादन भएसँगै विद्यालयमा कम्प्युटर कक्षा सञ्चालन गर्नेहरूलाई सहज भएको छ। भनौँ अब हिजोभन्दा आज चाहिँ कक्षा कोठादेखि लिएर सबै अफिसदेखि लिएर सबै कुरामा चाहिँ अलिकति प्रविधिमय नै छ जस्तो लाग्छ मलाई। उत्पादित विद्युत मध्ये हावाबाट 15 किलोवाट र सौर्य ऊर्जाबाट 10 किलोवाट गरी वायु तथा सौर्य ऊर्जा हाइब्रिड प्रणाली मार्फत 25 किलोवाट विद्युत उत्पादन हुँदै आएको छ। वैकल्पिक ऊर्जा प्रबन्धन केन्द्र नेपालको अनुदान, निस्ती गाउँपालिकाको सहयोग, स्थानीयको जनश्रमदान गरी झण्डै 2.8 करोड बढीको लागतमा कृष्ण ग्रिल एन्ड इन्जिनियरिङ वर्क प्राइभेट लिमिटेड विराटनगरको प्राविधिक सहयोगमा आयोजना सञ्चालनमा आएको हो। नेपाल सरकार वैकल्पिक ऊर्जाको 2.1 करोड निजी गाउँपालिका पाल्पाको चाहिँ 42,13,850 रुपियाँ 56 पैसा, उपभोक्ताहरूबाट करिब करिब 20 लाख वर्गको श्रमदानमा यो मित्याल वायु तथा सौर्य ऊर्जाको यो निर्माण प्रणाली चाहिँ निर्माण प्लान्ट चाहिँ यो सम्पन्न भएको छ। यसअघि 1200 वाट क्षमताको विद्युत उत्पादन गरी वडा कार्यालयमा प्रयोग गरिएको थियो। आयोजना सफल भएसँगै निस्ती गाउँपालिकाले सामुदायिक विद्युतीकरणको पहुँच नपुगेका वडाहरूमा सौर्य तथा वायु ऊर्जा मार्फत विद्युत विस्तार गर्ने योजना बनाएको छ। गाउँपालिकाले अहिलेसम्म विस्तार नभएका कतिपय वार्डहरूमा बिस्तारै विस्तार गर्दै लाने र त्यसको लागि हाम्रा सम्भावित ठाउँ कुन कुन हुन् त भन्ने खालको छनौट गर्ने कार्यक्रममा हामी अगाडि बढ्नेछौँ। हावाको सदुपयोगबाट विद्युत उत्पादन हुनु आफैमा सकारात्मक सन्देश हो, तर पछिल्लो समय निस्तीको वडा नम्बर 4 सहित 5 वटा वडामा सामुदायिक विद्युतीकरणको कार्य समेत भइरहेको छ। मुलुक जलविद्युतमा आत्मनिर्भर भएर विदेशमा समेत निर्यात गर्ने तयारीमा लाग्दै गर्दा विकल्पका रूपमा आएका आयोजनाको दिगो सञ्चालनमा भने चुनौती देखिन्छ। इमान सिंह राणा, रामपुर, पाल्पा।